Redmi को नोट सिरिज चाहिँ मिड रेन्ज सिरिज भनेर चिनिने गरिएको छ र नेपाल मार्केटमा चाहिँ Redmi Note सिरिज चाहिँ एकदमै धेरै बिक्ने सिरिजमा गनिने गरेको छ र नोट सिरिजमा चाहिँ हामीले योभन्दा अगाडि नोट 11 जुन चाहिँ लन्च भइसकेको थियो नेपाल मार्केटमा र एउटा एकदमै राम्रो फिडब्याक दिएको सिरिजमा गर्न सक्छौँ हामीले नोट सिरिजलाई चाहिँ र आज चाहिँ हामी Redmi Note 12 सिरिजको बारेमा केही भन्न गइरहेको छौँ र नोट सिरिज 12 सिरिजको अनबक्सिङ पनि गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी भन्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यसको क्विक अनबक्सिङ गर्छौँ। आउनुहोस् बक्समा के पाउँछौँ हामी हेर्नेछौँ। Redmi Note सिरिजको चाहिँ जुन Note 12 चाहिँ लन्च भइसकेको छ र यो Note 12 को बक्स तपाईँले मेरो हातमा देख्न सक्नुहुन्छ। जुन चाहिँ Note 11 जस्तै तपाईँको अगाडिपट्टिको जुन व्हाइट कलर बक्स रहेको छ र अगाडि फ्रन्टमा चाहिँ Note 12 को प्रिन्ट गरिएको छ र यो भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले तीनटा भेरिएन्ट फोन पाउँछौँ। जुन चाहिँ एउटा रहेको छ 4GB ऱ्याम 128GB भेरिएन्ट, त्यसको चाहिँ प्राइस हेर्ने भने 23,000 यसको प्राइस रहेको छ। निकै नै एग्रेसिभ प्राइस हो। तपाईँको जुन 23,000 को प्राइसमा 4/128 भनेको चाहिँ र अर्को भेरिएन्ट छ 6GB ऱ्याम 128GB जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 25,000 प्राइस रहेको छ भने अर्को आउँछ 8GB ऱ्याम 128GB स्टोरेज जसको पनि प्राइस हेर्ने हो भने चाहिँ 27,000 प्राइस रहेको छ र यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो प्राइस रेन्जमा जुन Redmi Note 12 सिरिजको फोन लन्च भएको छ जुन चाहिँ अलिकति एग्रेसिभ प्राइस देखिन्छ किनभने 8GB ऱ्याम 128GB चाहिँ हामीले 27,000 मै पाउँछौँ जुन चाहिँ अलिकति एग्रेसिभ प्राइस भन्न सक्छौँ हामीले यो भेरिएन्टको लागि चाहिँ 4/128 23,000 त्यो पनि राम्रै हो। तपाईँको नर्मल्ली योभन्दा अगाडिको Note 11 को सिरिज भन्दा चाहिँ यसमा प्राइस अझ ड्रप गरिदिएर अलिकति एग्रेसिभ बनाइदिएको छ। अब यसको हामी फिचर्सको कुरा गर्नु छ त्योभन्दा अगाडि चाहिँ हामी यसको अनबक्सिङ गर्छौँ। हेरौँ बक्समा हामी के पाउँदैछौँ र हामीले फर्स्टमा बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा व्हाइट कलरको बक्स पाउँछौँ जुन चाहिँ Redmi Xiaomi लेखेको छ होइन र यसमा हामीले भित्रपट्टि पाउने भनेको सिम इजेक्टर टुल पाउँछौँ जुन चाहिँ फर्स्ट तपाईँले देख्न सक्नुहुन्छ र त्यसको भित्रपट्टि पाउने भनेको डकुमेन्ट्सहरू पाउँछौँ हामीले युजर गाइड्स डकुमेन्ट्सहरू पाउँछौँ र त्योभित्र पाउनु भनेको टिपियु केस जुन चाहिँ हामी नर्मली Redmi Note 11 मा पनि देखिरहेको छौँ र यसमा पनि हामीले त्यही टिपियु केस पाउँछौँ जुन चाहिँ नर्मल क्वालिटीको टिपियु केस छ र तपाईँको जस राम्रै छ क्वालिटी भनौँ न। त्यसपछिबाट हामीले भित्रपट्टि पाउने भनेको चाहिँ फोन पाउँछ जुन चाहिँ अनेक्स ग्रे कलरको रहेको छ र यसको जुन डिजाइन वाइज चाहिँ यो एकदमै एट्र्याक्टिभ डिजाइन छ। योभन्दा अगाडिको Xiaomi 12 लाइट जुन मोडल थियो त्यसकै डिजाइन जस्तो लाग्यो मलाई यसको जुन ब्याक डिजाइन हेर्दाखेरि चाहिँ र स्क्वायर बक्सी डिजाइनमा रहेको छ यो फोन जसले गर्दाखेरि चाहिँ एकदमै एट्र्याक्टिभ छ र यो मैले हातमा लिने बित्तिकै फिल गरेको कुरा भनेको चाहिँ यो फोन चाहिँ Note 11 को कम्पेयरमा चाहिँ अलिकति साइज चाहिँ ठुलो छ। Note 11 चाहिँ हामीले 6.4 इन्चको डिस्प्ले पाउँथ्यौँ भने यसमा चाहिँ हामीले 6.67 इन्चको डिस्प्ले पाउँछौँ जुन चाहिँ अलिकति ठुलो डिस्प्ले छ यसको चाहिँ। तपाईँहरूलाई यदि ठुलो डिस्प्ले मनपर्ने तपाईँहरू हुनुहुन्छ भने चाहिँ यसको तपाईँको लागि चाहिँ यो फोन अलिकति बेस्ट हुनेछ। र अब चाहिँ हामी यसको स्टोरेजतर्फ लाग्छौँ र स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले पाउने भनेको 33 वाटको एडाप्टर पाउँछौँ जुन चाहिँ Note 11 मा पनि हामीले त्यही पाइरहेका थियौँ र यसमा पनि हामीले त्यही 33 वाटको एडाप्टर पाउँछौँ र टाइप सी केबल पाउनेछौँ। र अब हामी सबै कुरालाई साइडमा राखेर पछिसम्म फोनतर्फ लाग्छौँ र यो रहेको छ फोन जुन तपाईँहरूले मेरो हातमा देख्नुहुन्छ यसको चाहिँ हामी बुट गर्नेछौँ र बुट गर्नुभन्दा अगाडि यसको हामी पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। यसको मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ जुन चाहिँ नर्मली सबै फोनमा देखिरहेको छौँ आजकल होइन। त्यसको साइडमा भनेको हामीले स्पिकर ग्रिल पाउँछौँ। तपाईँको यसको लेफ्ट साइडपट्टि हेर्दा चाहिँ हामीले पावर बटन पाउँछौँ, त्यसको माथिपट्टि फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ र त्यसको माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। यसको राइट साइडपट्टि चाहिँ हामीले सिम ट्रे राखेको देख्छौँ होइन र सिम ट्रे चाहिँ अब हामीले यसमा पाएको ड्युल सिम प्लस मेमोरी कार्ड पनि राख्न मिल्छ। यसमा चाहिँ तपाईँको डेडिकेटेड एसडी कार्ड स्लट छ जुन चाहिँ राम्रो हो। त्यसको माथिपट्टि चाहिँ हामीले हेडफोन ज्याक पाउँछौँ र आयर ब्लास्टर पाउँछौँ जुन चाहिँ एमआईको हरेक फोनमा चाहिँ हामीले आयर ब्लास्टर देखिरहेका छौँ र यसमा पनि हामीले आयर ब्लास्टर पाउने नै छौँ। र आयर ब्लास्टरको काम भन्नुपर्दा चाहिँ आयर ब्लास्टर भनेको चाहिँ तपाईँको नर्मल्ली जति पनि स्मार्ट डिभाइसेसहरू छ त्यसको चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने रिमोटको काम गर्छ र यसमा तपाईँको स्मार्ट टिभी स्मार्ट फ्रिज तपाईँको अब एसीहरू भयो भने चाहिँ यसैबाट तपाईँले कन्ट्रोल गर्न मिल्छ जुन चाहिँ यसमा चाहिँ हामीले पहिलेदेखि देखिरहेका थियौँ रेडमीको फोनहरूमा चाहिँ। र यो फोनको चाहिँ अब हामी बिल्ड क्वालिटीको कुरा गर्नेछौँ र यो फोन भइसकेको छ बुट होइन। बुट भइसकेपछि अब यसको हामीले डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गऱ्यौँ र यो फोन इन ह्यान्ड फिलको कुरा गर्दा चाहिँ यो फोन मलाई अलिकति Note 11 को कम्पेयरमा चाहिँ अलिकति ठुलो डिस्प्ले जस्तो लाग्यो किनभने यसको स्क्रिन साइज नै ठुलो छ र डिस्प्ले वाइज एकदमै ठुलो छ र यसको स्क्रिनको जुन ब्राइटनेस चाहिँ तपाईँको Note 11 कै लेभलको ब्राइटनेस छ र तपाईँको जुन रेस्पोन्स जुन छ टच रेस्पोन्स चाहिँ अलिकति फास्ट लाग्यो किनभने यसमा 120 हर्ट्जको हामीले रिफ्रेस रेट पाउँछौँ। त्यो कारणले गर्दाखेरि अलिकति फास्ट छ फोन चाहिँ हेर्दाखेरि चलाउँदाखेरि पनि होइन। र यो फोनको अब हामी डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्दा ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड डिजाइन पाउँछौँ र तपाईँको म्याट फिनिस्डमा छ जसले गर्दाखेरि चाहिँ त्यस्तो खासै स्क्रैचहरू देखिँदैन र हातको प्रिन्ट चाहिँ नर्मली देखिँदैन तर एकदमै निहालेर हेऱ्यो भने चाहिँ प्रिन्ट चाहिँ देखिन्छ होइन।
तर नर्मल्ली चाहिँ हामीको प्रिन्टहरू देखिहाल्ने खालको चाहिँ तपाईँको जुन ब्याकको जुन कलरिङहरू चाहिँ त्यस्तो छैन होइन, त्यो राम्रो छ। त्यसको जुन क्यामेराको जुन स्टाइल चाहिँ तपाईँको Xiaomi 12 लाइट अघि पनि मैले भने Xiaomi 12 लाइट जस्तो क्यामेराको स्टाइल छ, जसले गर्दाखेरि चाहिँ तपाईँको जुन पछाडिबाट हेर्दा चाहिँ यो फोनलाई एकदमै प्रिमियम देखिन्छ। तपाईँको 23,000 को फोन जस्तो पनि देखिँदैन, अलिकति एक्सपेन्सिभ फोन जस्तो देखिन्छ यो फोनको डिजाइन चाहिँ। र यसको जुन फ्रन्टमा चाहिँ हामीले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौँ। यसको जुन फ्रेम रहेको छ त्यो चाहिँ प्लास्टिक फ्रेम हो, जसले गर्दाखेरि चाहिँ ड्युरेबिलिटीको लागि चाहिँ यो प्राइस रेन्जमा यतिको ड्युरेबिलिटी चाहिँ एक्सेप्टेड नै छ होइन। एकदमै खतरै ड्युरेबिलिटी चाहिँ भन्न मिल्दैन यो फोनलाई, किनभने प्लास्टिक फ्रेम युज गरेको छ। हुन त आजकल सबैले प्लास्टिक फ्रेम नै युज गरिरहेको छ र यसले पनि त्यही भएर प्लास्टिक फ्रेम युज गरेको हो। त्यही पनि यसको जुन ड्युरेबिलिटीको कुरा गर्नुपर्दा चाहिँ त्यो एभरेज ड्युरेबिलिटी भएको फोन हो र फ्रन्टको जुन ग्लास बिल्ड क्वालिटी चाहिँ राम्रो छ, कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। र अब हामी यो फोनको डिस्प्लेको कुरा गर्छौँ र डिस्प्लेको कुरा गर्दा चाहिँ हामीले 6.67 इन्चको FHD प्लसको एमुलेट डिस्प्ले पाउँछौँ, जुन चाहिँ 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ। त्यसले गर्दा टच रेस्पोन्स एकदमै फास्ट छ र फोन तपाईँको नोट 11 को कम्पेरिजनमा एकदमै फास्ट तपाईँहरूलाई फिल हुन्छ। र अब यो फोनको हामी प्रोसेसरको कुरा गर्छौँ र प्रोसेसरको कुरा गर्दा त्यसमा चाहिँ हामीले नयाँ प्रोसेसर देखिरहेका छौँ, जुन चाहिँ स्न्यापड्रागन 685। यसको चाहिँ तपाईँको दुईवटा भेरिएन्ट छ, एउटा तपाईँको युरो भेरिएन्ट, एउटा तपाईँको ग्लोबल भेरिएन्ट। तपाईँको यसमा चाहिँ दुईवटा चिपसेट भएको फोन छ, जुन नोट 12 मा चाहिँ तपाईँहरू नजिकै। तर नेपालमा आउने भेरिएन्ट भनेको चाहिँ यसको चाहिँ क्वालकम स्न्यापड्रागन 685 प्रोसेसर लागेको भेरिएन्ट आउँछ नेपालमा चाहिँ, र बाहिर चाहिँ तपाईँको यसको चाहिँ क्वालकम स्न्यापड्रागन 4 Gen 1 को प्रोसेसर पनि देखिने गरेको छ होइन। तर नेपालमा आउने प्रोसेसर चाहिँ क्वालकम स्न्यापड्रागन 685 को प्रोसेसर रहेको छ। क्वालकम स्न्यापड्रागन 685 प्रोसेसर भनेको चाहिँ 6nm प्रोसेसर हो, जुन चाहिँ अक्टा कोर प्रोसेसर रहेको छ। यसको चाहिँ म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ 2.4 GHzसम्मको हामीले म्याक्सिमम क्लक स्पिड पाउँछौँ, जुन चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ जुन स्न्यापड्रागन 685 चाहिँ अपग्रेडेड हो, जुन चाहिँ हामीले योभन्दा अगाडि नोट 11 मा स्न्यापड्रागन 680 छ, त्योभन्दा चाहिँ 8%ले यो चाहिँ अलिकति फास्ट छ यो फोन चाहिँ। यसको प्रोसेसर चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति फास्ट छ यो फोन भनौँ हामीले होइन। र यो फोनको चाहिँ हामी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ अब ब्याकमा चाहिँ हामीले यसमा ट्रिपल क्यामेरा सेटअप पाउँछौँ। सेन्सर चाहिँ हामीले 48 मेगापिक्सलको पाउँछौँ र यसमा भनेको अर्को 5 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछौँ होइन, 2 मेगापिक्सलको चाहिँ यसमा म्याक्रो सेन्सर रहेको छ। र फ्रन्टमा चाहिँ हामीले 13 मेगापिक्सलको क्यामेरा पाउँछौँ, जुन चाहिँ हामीले नोट 11 मा पनि त्यही सेन्सर देखिरहेका थियौँ र यसमा पनि हामीले त्यही सेन्सर रहेको छ। ब्याकमा चाहिँ डिफ्रेन्स छ थोरै, तपाईँको अल्ट्रा वाइडमा चाहिँ अपग्रेड गर्दैछ 5 मेगापिक्सलको राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ अल्ट्रा वाइडको अब जुन क्यामेरा पिक्चर चाहिँ हामी क्वालिटी चेक गरेर तपाईँहरूलाई पछि भन्नेछौँ। यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र 33 वाटको फास्ट चार्जर पाउँछौँ, जसले गर्दाखेरि 1 घन्टा 10 मिनटमा तपाईँको फुल चार्ज हुन्छ यो फोन चाहिँ। जसले गर्दाखेरि तपाईँलाई ब्याट्रीको कुनै पनि समस्या छैन यो फोनमा। नोट 11 मा पनि हामीले समस्या देखेका थिएनौँ र नोट 12 मा पनि हामीले समस्या पाउँदैनौँ भन्ने नै हामी आशा गर्छौँ। र अब यो फोनको चाहिँ हामीले ओभरअल कुरा गर्नुपर्दा चाहिँ जुन प्राइस रेन्जमा चाहिँ Xiaomi यो फोनलाई लन्च गरेको छ, त्यो प्राइस रेन्जमा चाहिँ यो भ्याल्यु फर मनी टाइपको फोन भन्न सक्छौँ हामीले यसलाई, किनभने एकदम प्राइस पनि एग्रेसिभ छ, फिचर्सहरू पनि एकदमै राम्रो छ। नोट 11 को कम्पेरिजनमा यसमा तपाईँको डिग्रेड हामीले त्यस्तो खासै केही पनि छैन। तर एउटा कुरामा चाहिँ हामीले नोट 11 कम्पेयरमा डिग्रेड देखेका छौँ, जुन चाहिँ यसको स्पिकर क्वालिटी, जुन चाहिँ यसमा हामीले सिङ्गल स्पिकर पाउँछौँ भने नोट 11 मा चाहिँ हामीले फेरि ड्युल स्पिकर पाउँथ्यौँ र नोट 12 मा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ। जुन कुरा चाहिँ अलिकति डिग्रेड लाग्यो मलाई साउन्ड वाइज। सिङ्गल स्पिकर भए पनि यसको अब स्पिकर क्वालिटी चाहिँ अलिकति राम्रो छ, त्यही पनि हामीले ड्युल स्पिकर भएको अझ बेटर हुन्थ्यो होइन। नोट 11 मा हामीले पाउँथ्यौँ र यसमा चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ मिस गरेका छौँ। र त्योभन्दा बाहेक सबै कुरा चाहिँ यसमा यो अपग्रेडेड नै छ, जुन चाहिँ प्रोसेसरको मामलामा पनि यो अपग्रेड छ। क्यामेरा वाइज पनि थोरै मेगापिक्सल चाहिँ सेम नै छ हेर्दाखेरि चाहिँ, तर थोरै अपग्रेड छ क्यामेरा वाइज पनि यो फोन चाहिँ। र चार्जिङ स्पिड तपाईँ हामीले 33 वाटकै सेम नै पाउनेछौँ। ओभरअल्ली यो फोन यतिको प्राइसमा राम्रो छ यो फोन भन्न सक्छौँ हामीले। र यसको हामी कलरको कुरा गर्दा तपाईँ दुईवटा कलर पाउँछौँ, तपाईँको अनेक्स ग्रे र ब्लू कलर पाउँछौँ, जुन चाहिँ मेरो हातमा भएको चाहिँ यो चाहिँ ग्रे कलर हो, जुन चाहिँ ब्ल्याक कलर पनि भन्न सक्छौँ हामीले यसलाई। र यो आज चाहिँ हामीले यसको अनबक्सिङ भिडियो मात्र बनाएका छौँ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले नर्मल्ली अनबक्सिङ र तपाईँको क्विक एउटा रिभ्यू जस्तो दिएका छौँ, नर्मल्ली एउटा फिचर्सहरू तपाईँहरूलाई भनिदिएका छौँ। अब यसको हामी फुल रिभ्यू चाहिँ नेक्स्ट भिडियोमा ल्याउनेछौँ। त्यति जेलसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।